त एप्लिकेसन अफ इक्वेसन अफ मोसन इन डिफरेन्ट सिचुएसनको लागि डिफरेन्ट सिचुएसनको लागि कुनै पनि एउटा अब्जेक्ट दौडिरहेको छ युनिफर्म भेलोसिटीमा युनिफर्म भेलोसिटी भनेको इनिशियल भेलोसिटी र फाइनल भेलोसिटी इक्वल भएको केस है सुरुमा जति थियो फाइनलमा रोकिनुभन्दा अगाडि पनि त्यति नै भेलोसिटी छ भने पछाडि त्यस्तो खालको भेलोसिटीलाई हामी युनिफर्म भेलोसिटी भन्छौं युनिफर्म भेलोसिटीको बेलामा कुनै पनि अब्जेक्टको एक्सेलरेसन के हुनुपर्छ 0 हुनुपर्छ है कुनै पनि अब्जेक्टको एक्सेलरेसन 0 हुन्छ therefore from the equation third we have भन्छ त्यो भनेको थर्ड इक्वेसन अफ मोसनबाट हामीले इक्वेसन थर्ड यो मैले हाइलाइट गरेको इक्वेसन अफ मोसनबाट a को ठाउँमा 0 राख्यो भने पछाडी के हुँदो रहेछ s = ut हुँदो रहेछ यो कुरा एउटा केस भयो सेकेन्ड केसमा के छ भन्देखि फर फ्रीली फलिङ बडी अन्डर द ग्राभिटी कुनै पनि अब्जेक्ट है घरको छतबाट मैले कुनै एउटा अब्जेक्टलाई तलतिर ड्रप आउट गरिरहेको छु यदि एयर रेसिस्टेन्ट छैन त्यो अब्जेक्टमा एयर रेसिस्टेन्ट लागेको छैन भने पछाडी है कुनै अब्जेक्ट मैले घरको छतबाट तलतिर ड्रप गरे ग्राउन्डतिर ड्रप गरिरहेको छु भने पछाडी त्यस्तो केसमा के हुन्छ रे भन्देखि a = g हुन्छ रे a g सँग इक्वल हुँदो रहेछ त्यसैगरी त्यसले ट्राभल गर्ने डिस्प्लेसमेन्ट s = h हुँदो रहेछ हाइट सँग इक्वल हुँदो रहेछ र अब प्रत्येक इक्वेसनमा यो फर्मुला हामी अप्लाई गर्दै जान्छौं v = u + at छ v = u + at भनेको के हुन्छ रे भन्देखि v = u + a को ठाउँमा कति भयो त g भयो कस्तो कन्डिसनमा यो कुनै पनि अब्जेक्टलाई मैले घरको छतबाट ग्राउन्डतिर फालिरहेको छु है घरको छतबाट ग्राउन्डतिर एउटा बल फालिरहेको छु एउटा ढुङ्गा फालिरहेको छु है ढुङ्गा फाल्दाखेरि के हुँदो रहेछ v = u + gt त्यसले प्रोड्युस गर्ने एक्सेलरेसन भनेको g सँग इक्वल हुँदो रहेछ g भने एक्सेलरेसन ड्यू टु ग्राभिटी त्यसैगरी सेकेन्ड इक्वेसन अफ मोसनमा जाम सेकेन्ड इक्वेसन अफ मोसनमा s = के हुन्छ रे भन्देखि u + v / 2 टाइम्स t हुन्छ रे है भने पछाडी यसैमा s को ठाउँमा h राख्दिने हो अरु त सबै कुरा सेम नै हुन्छन् केही समस्या भएन त्यसैगरी नेक्स्ट इक्वेसन अफ मोसनमा s = ut + 1/2 at² छ यसमा s भनेको h हुने भइहाल्यो समस्या भएन ut भनेको ut नै भयो सार्ने हो यो सार्न पर्छ सार्न पर्दैन बुझे मात्रै हुन्छ नि के सार्नु पर्यो अर्को यो तलको वाला चाहिँ सारौला बरु अहिले पछि है पीडीएफ छ त्यही पनि तिमीहरुसँग बुक पनि छ ल h = ut + 1/2 gt² भयो a को ठाउँमा मैले कति राखे g राखे हो त्यसैगरी नेक्स्टमा जाम v² = u² + 2as v² = u² + 2as मा a र s को ठाउँ चेन्ज गर्ने मात्रै हो माथिबाट अब्जेक्टलाई ड्रप डाउन गरिरहेको छु भने पछाडी यो इक्वेसन कसलाई फलो गर्ने भयो स्ट्रेट लाइनमा कुनै अब्जेक्ट कुदाइरहेको छु मैले गाडी कुदाइरहेको बेलाको केस यो भयो गाडीलाई कहाँ भिरबाट गुटुङटुङ पारे भने पछाडी यो केस आउँछ है यो फर्मुला अप्लाई गर्नु पर्यो गाडी कुदाउने बेलामा यो फर्मुला अप्लाई गर्नु पर्यो गाडीलाई गुटुङटुङ पार्ने बेलामा फेरि यताको यो फर्मुला अप्लाई गर्नु पर्यो भिरबाट तल खसाले पछाडी के हुने भयो त यो फर्मुला अप्लाई हुने भयो v² = u² + 2 एक्सेलरेसन a को ठाउँमा g र हाइट s भनेको हाइट h तिमीहरुले अब यताको यिनी चारवटा फर्मुला रटान हुनु पर्यो याद हुनु पर्यो यो चारवटा फर्मुला याद भयो भने पछाडी यो फर्मुला अटोमेटिक याद भइहाल्यो है अटोमेटिक याद भयो केही पनि समस्या छैन a को ठाउँमा g राख s को ठाउँमा h राख s को ठाउँमा h नराख्दा पनि केही खासै फरक पर्दैन तर a को ठाउँमा g चाहिँ राख्नै पर्छ है माथिबाट तल खसेको अब्जेक्टमा अथवा तल माथिबाट तलको कुरा मात्रै गरिरहेछ मैले घरको छतबाट मैले गुटुङटुङ ढुङ्गा तल फालिरहेको छु भने पछाडी अब नेक्स्ट केसमा जाम अब नेक्स्ट केसमा मैले ढुङ्गा फालेको थिएँ घरको छतबाट ढुङ्गा तल फालेको थिएँ तल एउटा मान्छेको टाउकामा लाग्यो अनि त्यसले फेरि मलाई यो तैँले मलाई हान्ने भनेर फेरि त्यो ढुङ्गालाई माथि फाल्दिन थाल्यो त्यसले है घरको छतमा फाल्दिन थाल्यो म कहाँ फाल्न थाल्यो भने पछाडी त्यो केसमा हामी भर्टिकली थ्रोन अपवार्ड भन्छौं बडी थ्रोन भर्टिकली अपवार्ड है तलबाट माथितिर फालिरहेको छ भने पछाडी त्यस्तो कन्डिसनमा s भनेको त हाइटै हुन्छ त्यो ढुङ्गाले ट्राभल गरेको डिस्टेन्स भनेको हाइटै हुने भयो र त्यसमा प्रोड्युस हुने जुन एक्सेलरेसन a छ त्यो भनेको नेगेटिभ अफ द एक्सेलरेसन ड्यू टु ग्राभिटी हुन्छ किनभने पछाडी अर्थको ग्राभिटीको एग्नेस्टमा मैले त्यो ढुङ्गालाई माथितिर फालिरा हुन्छु है अर्थको ग्राभिटीको एग्नेस्टमा मैले त्यो ढुङ्गालाई तलबाट माथितिर फालिरहेको हुन्छु त्यो भएर a को ठाउँमा -g हुन्छ अब फेरि त्यही माथिका चारवटा इक्वेसन अरे वाह यहाँनेर यसले मिस्टेक लेखेछ यसलाई मैले के गरौँ यहाँनेर यसले मिस्टेक लेखेको छ है यो माइनस हैन के प्लस हुन्छ
यहाँनिर प्लस हुन्छ हाम्रो फर्मुला प्लस छ यसले कहाँबाट माइनस लेख्यो यो डाकाले जे पाते लेख्ने ल हेर है अब के हुन्छ अरे भनेदेखि v इक्वल टु u प्लस एटी भनेर हामीले पहिलेदेखि पढिरहेको इक्वेसन हो है तलबाट माथितिर फालिरहेछ भने पछाडि v इक्वल टु u प्लस एटी हुन्छ फर्स्टमा यही स्ट्रेट लाइनमा कुद्दाखेरि अब मैले ढुङ्गालाई तलबाट माथि फालिरहेको केसमा के हुने भयो त a को ठाउँमा माइनस g भयो v इक्वल टु u माइनस gt भयो है माइनस g माइनस यता माइनस र प्लस मल्टिप्लाई गर्दा के हुन्छ माइनस हुन्छ नि त त्यही भएर है u इक्वल टु माइनस gt भयो ल v इक्वल टु u माइनस gt है यदि इनिशियल 0 छ भने पछाडि के हुने भयो त माइनस gt मात्रै हुने भयो अथवा फाइनल 0 छ भने पछाडि के हुने भयो 0 इक्वल टु u माइनस gt हुने भयो त्यो न्युमेरिकलमा पछि काम लाग्छ सबै तीनटै केस न्युमेरिकलको लागि मात्रै हो थ्योरीको लागि काम छैन s इक्वल टु u प्लस v डिभाइड बाइ 2 इन्टु t हामीले पहिले पढिरहेको सेकेन्ड इक्वेसन अफ मोसन हो त्यसमा s को ठाउँमा s ल राख्दियौ अनि त्यस पछाडि v प्लस u डिभाइडेड बाइ 2 इन्टु t जस्ताको त्यस्तै s इक्वल टु ut प्लस हाफ एटी स्क्वायर यसमा s भनेको s भयो ut नै भयो g को ठाउँमा a को ठाउँमा के भयो त अघि प्लस लगाइरा थियौं अब तलबाट माथि फाल्दा माइनस लगायौं यसमा पनि के भयो त 2gh माइनस लगाइदियौ s चाहिँ माइनस हुँदैन एक्सेलरेसन चाहिँ माइनस g अप्लाई गर्नुपर्ने रहेछ हामीले भन्ने कुरा बुझ्यो है माइनस अप्लाई जानेर जे फर्मुला देख्छौ त्यसमा चाहिँ के भयो त त्यो माइनस भयो है अरु समस्या केही पनि छैन ल अब नेक्स्ट कुरामा जाउँ केस 4 भन्छ यो केस 4 मा के रहेछ त्यस्तो फर अ बडी जस्ट रिलिज फ्रम रेस्ट फ्रम हाइट h है मैले घरको छतबाट यतिकै एउटा ढुङ्गालाई बिस्तारै खसाइदिए न मैले फोर्स नलागिन यतिकै छोड्दिए त्यसलाई ड्रप आउट गरे भने पछाडि त्यस्तो केसमा इनिशियल भेलोसिटी 0 हुन्छ मेरो इनिशियल भेलोसिटी हुँदैन एक्सेलरेसन भनेको g सँग इक्वल हुन्छ हाइट h सँग इक्वल हुन्छ अब त के छ र हेर न u 0 राख्नु त हो जहाँ u देख्छौ त्यहाँ 0 राख v इक्वल टु gt हुने भयो यो फर्मुला खासै हामीलाई आवश्यक पर्दैन है यो केस 4 किन हामी डाइरेक्ट गर्छौं त्यही भएर हामीलाई त्यति धेरै आवश्यक पर्दैन भर्टिकली अपवर्डमा गयो भने पछाडि a इक्वल टु माइनस g हुने भयो र माथि म्याक्सिमम हाइटमा पुगे पछाडि भेलोसिटी v0 हुन्छ जस्तो तिमीले एउटा ढुङ्गालाई माथि फाल्यो भने पछाडि माथि फाल्दाखेरि के हुन्छ रे भन्देखि सुरुमा माथि टपसम्म पुग्छ टपमा पुगेर के गर्छ रोकिन्छ भेलोसिटी 0 हुन्छ त्यहाँनेर गएर म्याक्सिमम हाइट ट्राभल गरेपछि भेलोसिटी 0 हुन्छ अनि फेरि रिटर्न ब्याक भएर कहाँ हुन्छ अर्थमै खसिरहेको हुन्छ त्यही भन्न खोज्या हो अरु केही छैन ल अनि न्युमेरिकलहरु सल्भ आउट न्युमेरिकलहरु भए न्युमेरिकल पछि गरौँला एकैचोटी गर्दा राम्रो है अब हामी भेलोसिटी टाइम ग्राफ अल्सो इम्पोर्टेन्ट टपिक भेलोसिटी टाइम ग्राफ हो भेलोसिटी टाइम ग्राफ एक्जाममा धेरैचोटी सोधिरहेको हुन्छ मेरो पालामा त मैले नसोधी छोड्दिन त्यो विचार गर्नु है भेलोसिटी टाइम ग्राफ एकदमै धेरै इम्पोर्टेन्ट छ फेरि पछि एक्जाम आउनुभन्दा अगाडि सर यो फोर्स भन्ने च्याप्टरबाट के इम्पोर्टेन्ट छ भन्ने होइन हेडलाइन लेख भेलोसिटी टाइम ग्राफ एकदम इम्पोर्टेन्ट भनेर राख्देऊ सरले इम्पोर्टेन्ट भन्नुभएको थियो भन एक्जाममा धेरैचोटी सोध्छ यो च्याप्टरबाट पढेको कुराहरुमा एक्जाम पोइन्ट अफ भ्यूको लागि इम्पोर्टेन्ट भनेको इक्वेसन अफ मोसन प्रुभ गर्ने त्यस पछाडी सर्ट क्वेशनमा इम्पोर्टेन्ट भनेको भेलोसिटी टाइम ग्राफ कस्तो टाइपले क्वेशन सोध्छ पहिले हेर्दै जाम भेलोसिटी टाइम ग्राफ भनेको अरु केही पनि होइन हेर इट इज द ग्राफ ऑब्टेन्ड बाइ प्लटिङ द भेलोसिटी अफ अ बडी है भेलोसिटी अफ द बडी कुनै पनि अब्जेक्टको भेलोसिटीलाई मैले y एक्सिसमा राख्ने रे अनि त्यस पछाडी त्यसको रिलेसन जुन टाइम हुन्छ यति घण्टामा यति भेलोसिटी बथ्यो यति बजेर यति मिनेट जाँदा यसको भेलोसिटी यति थियो यति बजेर यति मिनेट जाँदा भेलोसिटी यति थियो भन्ने कुरालाई चाहिँ केमा राख्ने त x एक्सिसमा राखेर दुईटालाई प्लट गरे भने पछाडी एउटा ग्राफ प्लट हुन्छ रे हो त्यो ग्राफ प्लट भएको ग्राफलाई मैले के भन्छु भेलोसिटी टाइम ग्राफ भन्छु है भेलोसिटी टाइम ग्राफ भनेको के रहेछ भेलोसिटीलाई y एक्सिसमा राख्ने अनि त्यस पछाडी त्यससँग रिलेटेड टाइमलाई चाहिँ केमा राख्ने त x एक्सिसमा राख्ने त्यसरी दुईटालाई प्लट गर्दाखेरि जुन ग्राफ प्लट हुन्छ जुन ग्राफ फर्मेसन हुन्छ त्यो खालको ग्राफलाई हामी के भन्छौं भेलोसिटी टाइम ग्राफ भन्छौं इट इज द ग्राफ ऑब्टेन्ड बाइ it is the graph obtained by plotting the velocity of a body along the y axis and time along the x axis है त्यसरी प्लट गरेको ग्राफलाई हामी के भन्छौं त भेलोसिटी ग्राफ भन्छौं पुरा बुझ्यौ नि भेलोसिटी टाइम ग्राफको अब भेलोसिटी टाइम ग्राफ डिफरेन्ट कन्डिसनको लागि
हुन्छ है। भेलोसिटी टाइम ग्राफ डिफ्रेन्ट केसको लागि डिफ्रेन्ट हुन्छ। जस्तो भेलोसिटी टाइम ग्राफ फर युनिफर्म भेलोसिटी भन्छ। युनिफर्म भेलोसिटी भनेको कुरा हामीले बुझिहाल्यौँ। युनिफर्म भेलोसिटी भनेको एकै नासको भेलोसिटी हो जहाँ एक्सेलरेसन के हुन्छ रे 0 हुन्छ रे। र भेलोसिटी टाइम ग्राफको एप्लिकेसन पछि पढौँला। ल भेलोसिटी टाइम ग्राफ फर युनिफर्म भेलोसिटी तिमीलाई एक्जाममा यही सोध्छ। राइट डाउन द प्लट द भेलोसिटी टाइम ग्राफ फर युनिफर्म भेलोसिटी भन्न सुन्न सक्छ। एन्ड डिस्कस इट भन्छ। डिस्कस गर्न पनि सोध्छ। भेलोसिटी टाइम ग्राफ युनिफर्म भेलोसिटीको लागि चाहिँ भेलोसिटी टाइम ग्राफ बनाऊ अनि त्यसको डिस्कस गर पनि भन्छ। त्यसको मिनिङ के हो पनि भन्छ क्या। त्यो भनेको हेर है, इफ अ बडी मुभ्स विथ कन्स्टेन्ट भेलोसिटी, डिस्कस भने यही हो है। कुनै पनि बडी युनिफर्म भेलोसिटीमा एकै नासको स्पिडमा हिँडिरहेको छ रे, त्यस्तो बेलामा द भेलोसिटी टाइम ग्राफ इज स्ट्रेट लाइन प्यारलल टु द टाइम एक्सिस। त्यो बेलामा ग्राफ कस्तो हुन्छ रे भनेदेखि स्ट्रेट लाइन प्यारलल टु द एक्स एक्सिस हुन्छ रे। अब हेर त, यहाँनिर युनिफर्म भेलोसिटी, यहाँनिर सपोज 30 किलोमिटर पर आवरको स्पिडमा एउटा गाडी दौडिरहेको थियो, त्यही स्पिडमै कुदिराख्यो यतासम्म, त्यही स्पिडमै कुद्यो यो डाँगा, तलमाथि गरेन स्पिड भने पछाडि त्यस्तो खालको त्यो कन्डिसनको ग्राफलाई हामी के भन्छौँ त भेलोसिटी टाइम ग्राफ फर युनिफर्म भेलोसिटी भन्छौँ। त्यो युनिफर्म भेलोसिटी बेलामा हेर त, यो लाइन र यो लाइन के भइरहेका छन्, प्यारलल भएका छन् कि छैनन्? प्यारलल छन् नि, तलमाथि कोही तलमाथि गर्न पाएको छैन हो। त्यसलाई चाहिँ हामी के भन्यौँ त भेलोसिटी टाइम ग्राफ फर युनिफर्म भेलोसिटी भन्यौँ। युनिफर्म भनेको एकै नासको भेलोसिटी हुने बेलामा है, कुनै अब्जेक्ट जस्तो कुनै एउटा बडी बाइक कुदाइरहेको छ, एउटै भेलोसिटीमा कुदाइरहेको छ है, टाइम पनि बढिरहेको छ, भेलोसिटी चाहिँ के गरिरहेछ, टाइम बढ्दै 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 जाँदाखेरि भेलोसिटी चाहिँ एउटै भेलोसिटी भइरहेको छ भने पनि के हो नि, त्यसलाई हामी त्यस्तो खालको भेलोसिटीलाई हामी के भन्छौँ, युनिफर्म भेलोसिटी भन्छौँ। र युनिफर्म भेलोसिटीको बेलामा एक्सेलरेसन चाहिँ के हुँदो रहेछ, 0 हुँदो रहेछ। भन्न खोजेको सर्टेन टाइम इन्क्रिज हुँदाखेरि भेलोसिटीमा आउने चेन्ज चाहिँ के हुँदो रहेछ त, कन्स्ट्यान्ट हुँदो रहेछ। त्यसलाई चाहिँ हामी के भन्यौँ त, एक्सेलरेसन 0 भन्यौँ है। यो कन्डिसनमा एक्सेलरेसन के हुँदो रहेछ, 0 हुँदो रहेछ। ल भेलोसिटी टाइम ग्राफ के हुँदो रहेछ त, भेलोसिटी टाइम ग्राफमा चाहिँ स्ट्रेट लाइन प्यारलल टु द टाइम एक्सिस हुँदो रहेछ। यो कुरा इम्पोर्टेन्ट छ है त, यहाँनिरबाट यो कुरा चाहिँ इम्पोर्टेन्ट पढ्नु पर्यो यहाँनिर समय टाइम एक्सिससम्म। ल त्यसै गरी भेलोसिटी टाइम ग्राफ फर युनिफर्म एक्सेलरेसन है, एउटै टाइपको एक्सेलरेसन आउनलाई एउटै टाइपको टाइम जति चेन्ज हुन्छ त्यही अनुसारले भेलोसिटी चेन्ज हुनु पर्यो है। टाइम जतिको रेसियोमा चेन्ज भएको छ, जस्तो है म 1 मिनेटमा 10 किलोमिटर हिँड्छु भने पछाडि 2 किलोमिटरमा कति हिँड्नु पर्यो, 20 किलोमिटर हिँड्नु पर्यो क्या है। 2 मिनेटमा 1 मिनेटमा 10 किलोमिटर हिँड्यो भने 2 मिनेटमा 20 किलोमिटर हिँड्नु पर्यो। त्यसलाई चाहिँ हामी भेलोसिटी टाइम ग्राफ फर युनिफर्म एक्सेलरेसन भन्छौँ। त्यस्तो कन्डिसनमा एक्सेलरेसन के हुँदो रहेछ, युनिफर्म हुँदो रहेछ अथवा कन्स्ट्यान्ट हुँदो रहेछ। कन्स्ट्यान्ट भन्नु र युनिफर्म भन्नु एउटै कुरा हो। इफ अ बडी मुभ्स विथ अ कन्स्ट्यान्ट एक्सेलरेसन है, कुनै पनि बडी कन्स्ट्यान्ट एक्सेलरेसनमा अथवा युनिफर्म एक्सेलरेसनमा मुभ गर्छ भने पछाडि द इन्क्रिज इन भेलोसिटी इज प्रोपोर्सनल टु द टाइम टेकन। त्यो भनेको जति पनि भेलोसिटीमा इन्क्रिज हुन्छ त्यही टाइममा पनि इन्क्रिज हुन्छ, अथवा जति टाइममा इन्क्रिज हुन्छ त्यही अनुसारले भेलोसिटी पनि के हुँदै जान्छ त, इन्क्रिज हुँदै जान्छ, तर एउटै कन्स्ट्यान्ट रेसियोमा इन्क्रिज हुँदै जान्छ। सो द भेलोसिटी टाइम ग्राफ इज स्ट्रेट लाइन इन्क्लाइन टु द टाइम एक्सिस। भनेको यो के हुन्छ रे भनेदेखि टाइम एक्सिस एक्स एक्सिससँग 45 डिग्रीको एंगल बनाएर यो ग्राफ प्लट हुन्छ रे है। स्ट्रेट लाइन इन्क्लाइन विथ द इन्क्लाइन टु द टाइम एक्सिस, अथवा यसको स्लोप चाहिँ के हुन्छ रे भनेदेखि 45 डिग्री भएको बेलामा स्लोप 1 हुन्छ रे है। स्लोप चाहिँ 1 भएर कुदिराख्छ रे भन्न खोजेको। स्लोप 1 हुन्छ भन्नु पर्यो एउटा कुरा, अथवा अर्को कुरा के भन्नु पर्यो त, स्ट्रेट लाइन इन्क्लाइन टु द टाइम एक्सिस भन्नु पर्यो। स्ट्रेट लाइन चाहिँ टाइम एक्सिससँग इन्क्लाइन हुँदो रहेछ। यो कुराकानी पनि बुझ्यो होला है। भेलोसिटी टाइम ग्राफ फर भेरिएबल एक्सेलरेसन, यदि एक्सेलरेसन चेन्ज छ, एक्सेलरेसन चाहिँ डिफरेन्ट छ, भेरिएबल छ भने पछाडि त्यस्तो कन्डिसनमा के हुन्छ त, इफ अ बडी मुभ्स विथ भेरिएबल एक्सेलरेसन है, चेन्जिङ द एक्सेलरेसन, एक्सेलरेसन फरक फरक पर्यो। पहिलो सुरुमा चाहिँ म हिँड्ने बेलामा कुद्ने बेलामा पहिलो 1 मिनेटमा 10 किलोमिटर कुदे, अर्को 1 मिनेटमा चाहिँ म 5 किलोमिटर कुदे अथवा 15 किलोमिटर कुदे क्या, त्यसको चेन्ज फरक फरक आयो। अथवा 25 किलोमिटर कुदे म,
अर्को 1 सेकेन्डमा अर्को 1 मिनेटमा भने पछाडि त्यस्तो खालको एक्सेलरेसनलाई हामी के भन्छौँ भेरिएबल एक्सेलरेसन भन्छौँ एक्सेलरेसन चेन्ज आउने प्रत्येक टाइम इन्टरभलमा जति एक्सेलरेसन आउनु पर्ने हो त्यो आउँदैन फरक आउन सक्छ त्यसलाई हामी चेन्ज भन्छौँ घट्न पनि सक्छ बढ्न पनि सक्छ है तर भेलोसिटी इन्क्रिजेस बाइ अनइक्वल इन्टरभल अफ टाइम यसमा घरि यता जान सक्छ घरि यता जान सक्छ जिगज्याग टाइपको हुन सक्छ सो इट्स भेलोसिटी टाइम ग्राफ इज अ कर्भ त्यस्तो बेलामा कर्भ टाइप बनाउँछ रे है त्यस्तो बेलामा चाहिँ यसले के गर्दो रहेछ त कर्भ टाइपको ग्राफ बनाउँदो रहेछ कर्भ यस्तो जिगज्याग यस्तो बनाउने रहेछ है जस्तो पनि पायो क्या भन्न पाइयो यस्तो हुन पायो यता त आउँदैन त्यस्तो हुने भयो है भेलोसिटी टाइम ग्राफ चाहिँ के हुने रहेछ कर्भ टाइपको हुँदो रहेछ है भेलोसिटी टाइम ग्राफ भनेर भन्यौँ हामी यसको इम्पोर्टेन्स चाहिँ के छ हेरौँ है त यसले चाहिँ के हुन्छ अरे भनेदेखि इट हेल्प टु डिटरमाइन द एक्सेलरेसन अफ अ बडी हामीलाई जुनसुकै पोजिसनमा त्यसको एक्सेलरेसन फाइन्ड आउट गर्न सक्छौँ जस्तो मलाई यो पोइन्टमा एक्सेलरेसन चाहियो भने पछाडि मैले के गर्छु भनेदेखि यो पोइन्टमा चेन्ज भएको भेलोसिटी है यो पोइन्टमा चेन्ज भएको भेलोसिटीले कतिले चेन्ज भयो र टाइम कतिले चेन्ज भयो त्योबाट मैले के गर्न सक्छु इजिली एक्सेलरेसन क्याल्कुलेट गर्न सक्छु है त्यो कन्डिसनमा सर्टेन टाइम पछाडि त्यसको एक्सेलरेसन कति हुन्छ त्यो एक्सेलरेसन फाइन्ड आउट गर्न सजिलो हुन्छ इट हेल्प टु डिटरमाइन द टोटल डिस्टेन्स ट्राभल बाइ अ बडी इन अ गिभन टाइम इन्टरभल यसले चाहिँ के गर्छ अरे भनेदेखि टोटल डिस्टेन्स कति ट्राभल गर्यो त अहिले यो भेलोसिटी ग्राफबाट चाहिँ मैले के पत्ता लगाउँदो रहेछु भनेदेखि यहाँनेर पुग्दासम्म यसले टोटल डिस्टेन्स कति टाइम त्यहाँनेर पुग्दा अथवा यस्तो भनौँ न त्यो सर्टेन टाइम इन्टरभलमा है कति मिनेट पछाडि चाहिँ त्यसले डिस्टेन्स कति ट्राभल गर्यो त भन्ने कुरा इजिली क्याल्कुलेट गर्न सकिन्छ अथवा हामीले फाइन्ड आउट गर्न सकिन्छ त्यो भएको कारणले गर्दा भेलोसिटी टाइम ग्राफ पनि यसको लागि अलिकति बढी इम्पोर्टेन्ट छ भनेको ल हेर इनर्सिया है इनर्सिया भनेको केही पनि होइन रे खास इनर्सिया भनेको त कुनै पनि अब्जेक्ट इनर्सिया भने फोर्स भने जस्तै हो क्या कुनै पनि अब्जेक्ट रेस्टमा बसिरहेछ भने पछाडि त्यो रेस्टमै बसिराख्न खोज्दो रहेछ त्यसको प्रोपर्टी रहेछ के प्रोपर्टिज अफ द बडी हो त्यो है कुनै पनि बडीको प्रोपर्टिज हो जो रेस्टमा छ भने पछाडि रेस्टमै बसिराख्न खोज्छ यदि स्ट्रेट लाइनमा छ भने पछाडि स्ट्रेट लाइनमा कुदै गर्न खोज्छ तबसम्म कुद्छ जबसम्म मैले एक्सटर्नल फोर्स लगाउँदैन बाहिरबाट त्यसलाई फोर्स लगाउँदैन जस्तो मैले गाडीलाई बाइकलाई नै बुझ न ह्यान्डल छोडिदिएर रेस पनि छोडेर मजाले ब्रेक पनि थिचिन भने पछाडि के गर्छ त्यो स्ट्रेट लाइनमा एकछिनसम्म अगाडिसम्म जान्छ एकछिन पछाडि बेन्ड हुन थाल्छ अथवा के गर्ला होइन त्यो आफ्नो ठाउँमा छ जब मैले ब्रेक थिच्छु ब्रेक थिचिसके पछाडि बल्ल त्यो के गर्छ रोकिन थाल्छ होइन त न त रोकिँदैन नि जस्तो फ्यानकै कुरा गर इलेक्ट्रिक फ्यानका कुरा गर तिमीले स्विच अफ गर्यो हो स्विच अफ गर्यो भने पनि एकछिनसम्म घुमिराख्छ मजाले है पहिले घुमिराख्यो घुमिरहन्छ जस्तो फ्यानको अर्को पनि कुरा छ स्विच अफ गरेर बन्द भएको फ्यानलाई मैले एक्कासी स्विच अन गरेँ भने अन गर्ने बित्तिकै चाहिँ तुफान रफ्तारमा घुम्दैन किन त्यो रेस्टमा थियो रेस्टमै बसिराख्न खोज्छ एकछिनसम्म तर मैले यताबाट फोर्स धेरै लगाएको कारणले गर्दा त्यो के गर्न थाल्छ अब अलि हाई स्पिडमा घुम्न थाल्छ ल द प्रोपर्टिज अफ अ बडी ड्यू टु व्हिच इट रिमेन्स अर टेन्ड्स टु रिमेन इन अ ओरिजिनल स्टेट अफ रेस्ट अर युनिफर्म मोसन भनेको रेस्टमा छ भने पछाडि रेस्टमै बसिराख्न खोज्छ यदि युनिफर्म मोसनमा छ युनिफर्म भेलोसिटीमा छ युनिफर्म स्पिडमा छ भने पछाडि त्यो के गर्दो रहेछ त स्ट्रेट लाइनमा कुदिरहन्छ युनिफर्म मोसन अन स्ट्रेट लाइन अनलेस भनेको तबसम्म जबसम्म मैले एक्सटर्नल फोर्स एक्टेड अन इट त्यसमा एक्सटर्नल्ली बाहिरबाट फोर्स लगाउँदैन बाइक कुदिरहेको बेला ब्रेक थिच्दैन नथिच्दासम्म त्यो के गरिरहन्छ बाइक कुदै गर्छ त्यही हो कुराकानी है त त्यसलाई हामी के भन्यो त इनर्सिया भनेर भन्यो इनर्सियाको कुरा के रहेछ भनेदेखि दुईवटा कुरा रहेछ हेर इनर्सियाको एउटा इनर्सिया अफ रेस्ट भन्ने रहेछ एउटा चाहिँ मोसन रहेछ रेस्टमा भएको रेस्टमै बसिराख्न खोज्दो रहेछ है तबसम्म बस्छ जबसम्म मैले फोर्स लाउँदैन त्यसैगरी मोसन नभएको मोसनमै बसिराख्छ तबसम्म बस्छ जबसम्म मैले त्यसमा पनि फोर्स लाउँदैन ल रिलेसन बिट्विन इनर्सिया एन्ड मास यो इनर्सिया र मास छ नि लेखे होला कहीँनिर इनर्सिया अफ डिरेक्सन लेख्या रहेछ हेर है मास के हुन्छ अरे भनेदेखि ठुलो अब्जेक्ट छ हेभेन्ली अब्जेक्ट छ भने पछाडि त्यसको इनर्सिया बढी हुन्छ
मास बढी भएको अब्जेक्टमा इनर्सिया पनि बढी हुन्छ। फ्रम द एबभ एक्टिभिटी फलो दैट द मास अफ अ बडी इज क्वान्टिटेटिभ मेजर अफ इट्स इनर्सिया। है त ग्रेटर द मास अफ द बडी, जब कुनै पनि अब्जेक्टको मास बढी हुन्छ त्यसको इनर्सिया पनि के हुँदो रहेछ त ग्रेटर हुँदो रहेछ। त्यसमा हुने इनर्सिया पनि इनर्सियल प्रोपर्टी पनि के हुँदो रहेछ त ग्रेटर हुँदो रहेछ। भन्न खोजेको यदि रेस्टमा छ भने पछाडि रेस्टमै धेरै बेरसम्म बसिराख्दो रहेछ, धेरै फोर्स लाउनु पर्दो रहेछ। धेरै फोर्स लगाएर मैले सब यो इक्जाम्पल कस्तो ल्याऊ भनेदेखि सानो ढुङ्गा, तिमी भिरमा जाऊ, भिरमा गएर त्यस पछाडि एउटा सानो ढुङ्गा ल्याऊ अनि सानो ढुङ्गालाई तिमीले त्यहाँबाट गुटुङटुङ गुल्टाइदियो भने पछाडि के गर्छ त्यो सर्टेन डिस्टेन्स मात्रै टाढा जान्छ। अलि ठुलो हेभिली ढुङ्गालाई गुल्टाइदियो भने पछाडि के गर्छ त्यो अलि टाढासम्म जान्छ, अलि तलसम्म खस्छ। हो, कारण के रहेछ हेभिली बडीमा अथवा मास धेरै भएको अब्जेक्टमा इनर्सिया पनि ग्रेटर हुँदो रहेछ, थोरै मास भएकोमा इनर्सिया पनि थोरै हुँदो रहेछ। ल इनर्सिया अफ रेस्ट। इनर्सिया अफ रेस्ट भनेको कुनै एउटा अब्जेक्ट कुनै बडी है रेस्टमा छ र त्यो रेस्टमै भइराख्न खोज्छ अनलेस एन एक्सटर्नल फोर्स इज अप्लाइड अन इट। है जबसम्म हामीले एक्सटर्नल बाहिरतिरबाट त्यसलाई फोर्स अप्लाई गर्दैनौँ तबसम्म चाहिँ के हुन्छ त्यो रेस्टमै बसिराख्छ भने पछाडि त्यसलाई हामी के भन्छौँ इनर्सिया अफ रेस्ट भन्छौँ। जस्तो मैले के गरेँ भनेदेखि एउटा कपीलाई लिएर एउटा बेडमा फालेँ, सुरुमा मैले बेडमा राखेँ, त्यो कपी राखिसके पछाडि त्यो कपी 10 वर्षसम्म पनि त्यही भइराख्छ। जबसम्म मैले त्यसलाई छुँदैन, त्यसलाई चलाउँदैन, यताउता गराउँदैन तबसम्म त्यो के हुन्छ त्यही बसिराख्छ। त्यस्तो केसलाई हामी के भन्दा रहेछौँ इनर्सिया अफ रेस्ट भन्छौँ। रेस्ट नभएको बडी रेस्टमै भइराख्न खोज्दो रहेछ, रेस्टमै हुँदो रहेछ, तबसम्म रहँदो रहेछ जबसम्म मैले बाहिरबाट त्यसलाई फोर्स अप्लाई गर्दैन। है कुरा त्यही हो। अब हामी इनर्सियाको डिफिनिसन अनुसार इनर्सिया अफ रेस्टलाई पनि त्यही प्रोपर्टीमा त्यही वेमा डिफाइन गर्न सजिलो हुन्छ, त्यही भएर डिफाइन गर्न त्यही वेमै डिफाइन गरिरहेको छ। यहाँ पनि इनर्सिया अफ रेस्ट इज द प्रोपर्टी अफ अ बडी बाई भर्चु अफ विच इट रिमेन्स अर टेन्स टु रिमेन इन द स्टेट अफ रेस्ट। है रेस्टमा बस्न खोज्छ, है रेस्टमा छ र रेस्टमै बसिराख्न खोज्छ भने पछाडि त्यस्तो खालको कुनै पनि बडीको कुनै पनि अब्जेक्टको त्यस्तो खालको प्रोपर्टीलाई हामी के भन्यौँ इनर्सिया अफ रेस्ट भन्यौँ। कहिलेसम्म बस्दो रहेछ अनलेस एक्सटर्नल फोर्स इज एक्टेड अन इट। जबसम्म हामीले त्यसलाई मैले जबसम्म त्यो कपीलाई तानेर अर्को ठाउँमा फाल्दैन लैजाँदैन तबसम्म चाहिँ के हुँदो रहेछ त्यो रेस्टमै बसिराख्दो रहेछ। अब यो इनर्सिया अफ रेस्टका सम इक्जाम्पल लेखिरहेको छ है। अब तिमीहरूको यिनी क्वेसन भनेको गिभ रिजनमा सोध्ने क्वेसन हुन् है, राम्रोसँग बुझ्नुपर्छ। यो च्याप्टरबाट गिभ रिजन यिनी क्वेसनहरू एकदम इम्पोर्टेन्ट छन्। रेस्टको 3-4वटा, त्यसै गरी मोसनको 3-4वटा, त्यसपछि न्युटन लका 3-4वटा, मोमेन्टमको 3-4वटा, गरी 12-15वटा गिभ रिजन क्वेसनहरू छन्। तिनी क्वेसनहरू एकदम इम्पोर्टेन्ट छन्। व्हेन वी स्ट्यान्ड अर सिट लुजली अन अ बस, है जब हामी चाहिँ यत्तिकै सिटबेल्ट नबानिकनै हामी बसमा बसिरहेछौँ एन्ड द बस सडनली स्टार्ट टु मुभ, है एक्कासी झडक्क उसले ड्राइभरले स्टार्ट गरेर सिधै 1 गियरमा हालेर रेस दियो भने पछाडि एक्सिलेटर दियो भने पछाडि वी जर्क ब्याकवार्ड अन द बस। त्यति बेलामा हामी के हुन्छौँ रे भनेदेखि हामी बसिरहेको थियौँ, रेस्टमा थियौँ, अनि त्यसपछि ड्राइभरले के गर्यो बस एक्कासी कुदाइदियो। हो रोकिरहेको बस एक्कासी कुदाइदियो भने पछाडि प्यासेन्जरहरू पछाडितिर जर्क गर्छन् रे, है पछाडितिर हल्लिन्छन्, पछाडितिर धक्किन्छन्। किन भन्छ इनर्सिया अफ रेस्टको कारणले गर्दा हो। दिस इज बिकज व्हेन द बस सडनली स्टार्ट, जब बस एक्कासी स्टार्ट हुन्छ, स्टार्ट भए बेलामा है सडनली स्टार्ट इट्स मोसन, है त्यो चाहिँ के भयो सडनली स्टार्ट इट्स मोसन भनेको त्यो मोसनमा जब गयो हो एक्कासी जब बस चाहिँ मोसनमा गयो, पहिले केमा थियो रेस्टमा थियो, द लोअर पार्ट अफ आवर बडी अल्सो सेट इन्टु मोसन। त्यो हुँदा के हुँदो रहेछ भनेदेखि हामीले खुट्टाले जुन बसमा टेकिरहेको हुन्छौँ नि हो, खुट्टाले टेकिरहेको हुन्छौँ, हाम्रो खुट्टातिरको बडी पार्ट चाहिँ केमा जाँदो रहेछ त्यो मोसन गए, मोसनमा रेस्ट गए, रेस्टमा जाँदो रहेछ हेर, है फोर्स लाग्दो रहेछ क्या, खुट्टामा बढी फोर्स लाग्छ। अनि खुट्टामा भएको खुट्टा चाहिँ के हुने रहेछ तत्कालै बस मोसनमा जाने बित्तिकै खुट्टा पनि मोसनमै जाँदो रहेछ, है खुट्टा पनि मोसनमै गयो। बट द अप्पर पार्ट टेन्स टु रिमेन एट रेस्ट, तर माथितिरको जुन पार्ट छ त्यो माथितिरको पार्ट चाहिँ रेस्टमै बसिराख्न खोज्दो रहेछ। रेस्टमै बस्नलाई त पछाडितिर हुनु पर्यो हो, त्यही कारणले गर्दा पछाडितिर के हुन्छ त धक्किने भयो है त्यही कारणले गर्दा पछाडितिर धक्किने भयो। रिमेन एट रेस्ट ड्यू टु द इनर्सिया अफ रेस्ट, है इनर्सिया अफ रेस्टको कारणले गर्दा त्यो चाहिँ के हुँदो रहेछ त अप्पर पार्ट अफ द बडी केमा जाँदो रहेछ
रेस्टमै बसिराख्न खोज्दो रहेछ, लोअर पार्ट अफ द बडी केमा जाँदो रहेछ त मोसनमा जाँदो रहेछ। त्यो कारणले गर्दाखेरि हामी चाहिँ बसमा बसिरहेको बेलामा पछाडितिर धक्किँदा रहेछौँ। त्यसैगरी नेक्स्ट इक्जाम्पल छ व्हेन अ ब्ल्याङ्केट इज गिभन अ सडन जर्क। त्यो भनेको जब तिमीहरूले ब्ल्याङ्केटमा लट्ठीले झ्याम झ्याम हान्छौ अनि त्यसपछि धुलो उड्छ नि हो, द डस्ट पार्टिकल फल अफ भनेको त्यहाँबाट त्यहाँ भएका धुलोका कणहरू यताउता सबै के हुँदो रहेछ, खस्दो रहेछ। अथवा ब्ल्याङ्केट अथवा नर्मल केही कपडा भन न, एउटा नर्मल कपडालाई तिमीले मजाले जर्क गर्यो भने पछाडि हल्लाइदियो भने पछाडि के हुँदो रहेछ, त्यहाँ भएका धुलोहरू खस्छ नि त हो। कारण के रहेछ भनेदेखि जब तिमीले ब्ल्याङ्केटलाई सडनली के गर्छौ, मोसनमा ल्याउँछौ हो। जर्क गर्ने भनेको के हो, मोसनमा लैजाने हो। जब ब्ल्याङ्केटलाई तिमीले सडनली मोसनमा लैजान्छौ, मोसनमा लैसके पछाडि तिमीले ब्ल्याङ्केटलाई त मोसनमा लग्यौ, तर त्यहाँनिर भएका डस्ट पार्टिकलहरू केमै हुन्छन्, रेस्टमै हुन्छन् र रेस्टमै बसिराख्न खोज्छन्। त्यो कारणले गर्दा ब्ल्याङ्केट र डस्टहरू छुट्टिन्छन् त्यहाँबाट। त्यो कारणले गर्दा ब्ल्याङ्केट र ब्ल्याङ्केटमा भएका डस्टहरू छुट्टिन्छन् है। भन्न खोजेको के रहेछ अरे भनेदेखि है, जब तिमीले ब्ल्याङ्केटलाई के गर्छौ त, जब तिमीले ब्ल्याङ्केटलाई चाहिँ हल्लाउँछौ, हल्लाइसके पछाडि ब्ल्याङ्केटमा भएका पार्टिकलहरू रेस्टमै हुन्छन्, तर ब्ल्याङ्केट केमा हुँदो रहेछ, ब्ल्याङ्केट चाहिँ मोसनमा जाँदो रहेछ। ब्ल्याङ्केट मोसनमा गयो तर ब्ल्याङ्केटमा भएका पार्टिकलहरू चाहिँ केमै बसिराखे त, रेस्टमै बसिराखे। त्यो कारणले गर्दा त्यो रेस्ट र मोसन दुईटा फरक फरक चिज भयो। एउटै चिजमा टाँसिएका चिजहरू है तिनीहरू एकअर्कामा छुट्टिने भयो। त्यो कारणले गर्दाखेरि है त्यस्तो कुराहरू भयो। त्यसै गरी नेक्स्टमा जाउँ। अब यो त झन् सजिलो छ। हेर त, एउटा गिलास राख अनि गिलासमाथि एउटा प्लेन पेपर राख है। प्लेन पेपर राखेर त्यहाँनिर एउटा कोइनलाई राख अनि एकदम फास्ट स्पिडमा त्यो पेपरलाई तिमीले पछाडि फाल अथवा आफूतिर तान। त्यो गर्दाखेरि के हुँदो रहेछ, कोइन जस्ट तल ग्लासभित्र छिर्दो रहेछ। पेपर सहित कोइन आउनु पर्ने नि, तर आउँदैन। कारण के रहेछ भनेदेखि जब मैले पेपरलाई चाहिँ के गर्छु, यिन दुईटा सबै चिज त्यसमा भएका जति सामानहरू सबै रेस्टमा छन्। जब मैले पेपरलाई मोसनमा ल्याउँछु, पेपरलाई मोसनमा ल्याइ पछाडि है पेपर चाहिँ सैलरी मोसनमा आउँदो रहेछ, तर त्यहाँ भएको कोइन छ सिक्का, त्यो कोइन चाहिँ के हुँदो रहेछ त, रेस्टमै बसिराख्न खोज्दो रहेछ है। जब मैले पेपरलाई मोसनमा ल्याउँछु, पेपर चाहिँ मोसनमा आउँछ, कोइन चाहिँ केमा हुन्छ, रेस्टमै बसिराख्न खोज्दो रहेछ। त्यो कारणले गर्दा तल खस्छ। When greeting card is suddenly pulled to one side, this is due to the fact that the coin remain at rest है। कोइन चाहिँ रेस्टमै बसिराख्छ रे, अनि त्यस पछाडि रेस्ट बिकज अफ इनर्सिया अफ रेस्ट इभन वेन द ग्रेटिङ कार्ड इज गिभन अ सडन मोसन है। कार्डलाई मोसनमा गए पनि तर कोइन चाहिँ रेस्टमै बसिराख्छ। त्यस्तो कुराकानी भयो है। ल त्यस पछाडि अब नेक्स्टमा जाउँ। यो तीनटा इक्जाम्पल बुझ्यो नि? कसैलाई केही भन्नु छ? तीनटा इक्जाम्पलमा केही भन्नु नबुझेको छ? तीनवटा इक्जाम्पल कसैलाई केही कन्फ्युजन भयो? क्लियरली बुझेको खतरा रहेछ मभन्दा पनि। मैले त एकै लटमा अलि बुझ्दैन थिएँ। ल इनर्सिया अफ मोसन। इनर्सिया अफ मोसन भनेको के हो भनेदेखि कुनै पनि अब्जेक्ट कुदिरहेको छ भने पछाडि कुदि नै राख्न खोज्छ जबसम्म हामीले एक्सटर्नल फोर्स लगाउँदैनौँ। यहाँनिर यो उता चोबार गेटसम्मको ओह्रालो छ नि, त्यहाँनिर ओह्रालोमा साइकलमा मजाले ब्रेक छोडिदिने, अनि त्यस पछाडि साइकलमा बस्ने, साइकल के गरिराख्छ, मजाले कुदिराख्छ नि हो। कुदिरहेछ भनेपछि कुदिराख्नै खोज्छ क्या मजाले। रोकिएको छ भने रोकिन्थ्यो। त्यो कसले भन्यो? इनर्सिया अफ रेस्टले भन्यो। अब मोसनले के भन्छ भनेदेखि कुनै पनि अब्जेक्ट चाहिँ अथवा यहाँ साइकल कुदाइरहेको बेलामा त्यहाँनिर ओह्रालो पर्यो भने पछाडि त्यो कुदै गर्छ। कहिलेसम्म कुद्छ? जबसम्म तिमीले ब्रेक लगाउँदैनौ। ब्रेक नलगाउँदासम्म कुद्छ। ब्रेक लगाउने भनेको एक्सटर्नल फोर्स लगाउने भने है, त्यहीलाई इनर्सिया मोसन भन्छन्। Inertia motion is the property of a body by virtue of which it remain or tends to remain in a state of uniform motion. Uniform भनेको एकै नासको मोसन भन्न खोजेको हो। एकै नासको मोसनमा कुदिरहन्छ in a straight line unless external force is acted on it. जबसम्म हामीले एक्सटर्नल फोर्स लगाउँदैनन् तबसम्म त्यो युनिफर्म मोसनमा कुदै गर्छ। पहिले जस्तरी कुदेको थियो पछि पनि त्यस्तरी कुदिरहन्छ। यसको इक्जाम्पल जाम। अघि नै प्यासेन्जर रोक्या बस कुदे पछाडि प्यासेन्जर पछाडि धकिन्थ्यो।
अब चाहिँ के हुन्छ भनेदेखि कुदिरहेको बस एक्कासी अगाडि आएर बिरालोले बाटो काट्न थाल्यो भने पछाडि ब्रेक थिच्छ ड्राइभरले ब्रेक थिचिसके पछाडि त्यो बस के हुँदो रहेछ त बसमा भएका प्यासेन्जरहरू अगाडितिर उत्तिँदा रहेछन्। अघि पछाडि उत्तिया थिए अब अहिले अगाडि उत्तिन्छन् है। कारण के रहेछ यसमा अघि नै जस्तै ट्याक्कै उस्तै खालको मिलेको हुन्छ है कारण पनि। हेर त अब बस जब मोसनमा छ हाम्रो बडी पार्ट पुरै के हुन्छ मोसनमा हुन्छ। जब बसमा ब्रेक लाग्छ ब्रेक लागिसकेपछि जब बस रेस्टमा जान्छ रेस्टमा गइसके पछाडि हाम्रो लोअर पार्ट अफ द बडी केमा जान्छ त रेस्टमा हुन्छ। लोअर पार्ट अफ द बडी रेस्टमा भयो अनि त्यसपछि अप्पर पार्ट अफ द बडीले के हुन्छ मोसनमै नाचिराख्न खोज्छ भनेको दौडिरहन खोज्छ अगाडितिर हो। तर अगाडि त छैन बसले त थिचिसक्यो ब्रेक हो बस त रोकिसक्यो भने पछाडि अब त्यहाँ फोर्स लगायौँ हामी फोर्स लगाएर हामीले रोक्यौँ भने पछाडि हाम्रो बडी के हुँदो रहेछ त माथितिरको पार्ट अगाडितिर हुत्तिदो रहेछ। हामीले सिट बेल्ट लगाएको छैनौँ नर्मल्ली बसिरहेछौँ भने पछाडि नत्र डह्रो भएर माथि पुरा हातले समाएर पाङ्गाको बसमा झुन्नेर जान्थ्यो नि पहिले उभिएर। त्यस्तो भयो भने ब्रेक थिचोस् कि ब्रेकको पाउ थिचोस् मतलब हुँदैन। हातले पनि राम्रोसँग समाएको हुन्छ खुट्टाले राम्रोसँग टेक्या हुन्छ अनि त्यसपछि के उत्तिने त्यहाँनिर है। त्यस्तो कन्डिसनमा चाहिँ गाह्रो हुन्छ नत्र अदर कन्डिसनहरूमा चाहिँ यो कुरा म्याच खान्छ है त। दिस इज बिकज द लोअर पार्ट अफ हिज अर हर केटीको पनि हुन्छ क्या केटाको मात्रै हुँदैन त्यस्तो। बडी कम्स टु रेस्ट एलङ विथ द बस बट द अप्पर पार्ट अफ द बडी रिमेन्स इन स्टेट अफ मोसन। है माथितिरको पार्ट अफ बडी चाहिँ के हुन्छ अरे मोसनमै भइराख्न खोज्छ अरे। के कारणले गर्दा रहेछ यस्तो हुने यस्तो कारणमा हुने चाहिँ ड्यु टु द इनर्सिया अफ मोसन। इनर्सिया अफ मोसनको कारणले गर्दा हामीले त्यो मासलाई हुत्याइरहन्छौँ है कन्ट्रोल गर्न सक्दैनौँ। कन्ट्रोल गर्न नसक्ने हुनाले के हुँदो रहेछ त त्यो प्यासेन्जरहरू अगाडितिर हुत्तिँदा रहेछन्। त्यसै गरी सेकेन्डमा छ a coin thrown vertically upward above a moving bus come back in the hand of the thrower। बस रमाइलो कुरा आयो है यहाँनिर। जस्तो तिमी बसको हुटमा बसिरहेछौ है बसको हुटमा बसिरहेछौ एकजनाले के भन्यो कोइन माथि फाल गर्न भन्यो अनि त्यसपछि त्यो कोइन त आफूले समाउनु छ हो कोइन सट्टा माथि फाल्यो बस त कुदिरहेछ नि फेरि बस पनि कुदिरहेछ तिमीले कोइनलाई माथि फाल्यो भने पछाडि त्यो कोइन के गर्दो रहेछ तिम्रै हातमा खस्दो रहेछ। अब टाढा खस्नु पर्ने हो नि त तिमीलाई माथि फाल्या थियो बस कुद्यो अगाडि हो तर त्यस्तो हुँदो रहेनछ। किन त्यस्तो नहुने हेरौँ है त। बिकज द कोइन कन्टिन्यू टु मुभ विथ द बस। है कोइन केमा थियो मोसनमा थियो। मोसनमा रहनाले कोइन केमा जान खोज्छ मोसनमै जान खोज्छ। तिमी माथि फाल तल फाल के फाल्नु त्यसलाई कोइनले चिन्दैन नि कहाँ फाल्यो भनेर चिन्दैन उसले त। कोइन त के हुन खोजिरहन्छ मोसनमै भइराख्न खोज्छ है। पहिले मोसनमा थियो र पछि पनि मोसनमै भइराख्न खोज्छ। त्यो कारणले गर्दा यो के कारणले गर्दा रहेछ दिस इज ड्यु टु द इनर्सिया अफ मोसन। इनर्सिया अफ मोसनको कारणले गर्दा जब तिमीले कोइनलाई माथितिर ड्रप भर्टिकली थ्रो गर्यौ है भर्टिकली अपरतिर थ्रो गर्यौ थ्रो गरिसकेपछि पनि के हुँदो रहेछ कोइन मोसनमै भइराख्दो रहेछ। मोसन नभएपछि तिम्रै हातमा खस्छ अर्काको हातमा खस्दैन है त्यस्तो कुरा भयो। एन्ड एथलेट्स रन फर सम डिस्टेन्स बिफोर टेकिङ अ लङ जम्प। है लङ जम्प अब यो पनि रमाइलो कुरा छ है। लङ जम्प गर्ने बेलामा तिमीहरू यता कहिलेकाहीँ एक्सर्साइज गर्थ्यौ नि परपरात स्कुलमा के हुन्थ्यो त है गेमहरू। त्यो गेमहरू गर्ने बेलामा दौडिनेलाई लङ जम्प जब लङ जम्प गर्नुपर्ने छ लङ जम्प गर्ने बेलामा हामी के गर्छौँ रे भनेदेखि अलिक टाढाबाट दौडेर आएर बल्ल लङ जम्प गर्छौँ रे क्या। किन त्यस्तो गरे रहेछ भनेदेखि है जब हामीले धेरै डिस्टेन्स टाढाबाट ट्राभल गर्दै आयौँ है धेरै डिस्टेन्स ट्राभल अलिकति लामो डिस्टेन्स अलिकति टाढाबाट दौडिँदै आयौँ भने पछाडि हाम्रो बडीमा मोसन डेभलप हुन्छ। हेर हाम्रो बडी केमा गएको हुन्छ मोसनमा गएको हुन्छ। मोसनमा गइसके पछाडि मैले इनर्सिया अफ मोसन गेन गरिसकेको हुन्छु कि त्यस्तो बेलामा है अलिकति इनर्सिया अफ मोसन गेन गरे हुन्छु। गेन गरेर म त्यसपछि हामी उ गऱ्यो भने जम्प गऱ्यो भने पछाडि अलिक टाढा डिस्टेन्ससम्म लामो डिस्टेन्ससम्म जम्प गर्न सकिँदो रहेछ। त्यो कारणले गर्दा एथलेट्सहरूले के गर्दा रहेछन् त केही डिस्टेन्स टाढाबाट चाहिँ उनीहरू दौडिँदा रहेछन्। कुरो बुझ्यौ नि है टाढाबाट दौडिँदाखेरि इनर्सिया अफ मोसन गेन गरिदो रहेछ। इनर्सिया अफ मोसन गेन गर्ने हुनाले के गर्दा रहेछन् तिनीहरू अलिक टाढातिरबाट दौडेर आएर अनि त्यसपछि आफ्नो बडी चाहिँ केमै हुन्छ मोसनमै भइराख्छ अनि जम्प गर्यो भने पछाडि लास्ट डिस्टेन्स ट्राभल गर्न सक्दा रहेछन्। त्यही कारणले गर्दा यिनीहरू टाढाबाट दौडिँदा रहेछन्। नेक्स्ट कुरा छ इनर्सिया अफ डिरेक्सन। त्यति धेरै छैन यो तिमीहरूको बुकमा त छैन होला सायद इनर्सिया अफ डिरेक्सन भन्ने राखेको छैन हटाएको छ। तर इनर्सिया अफ डिरेक्सन भनेको दुईवटैलाई मोसन इनर्सिया अफ मोसनलाई कुनै सर्टेन डिरेक्सनतिर गइरहेको वाला मोसनलाई चाहिँ हामी इनर्सिया अफ डिरेक्सन भनेर भन्छौँ। यो त्यस्तो त्यति धेरै पनि छैन इम्पोर्टेन्ट पनि छैन र हेर्न त हेरिहाल। इनर्सिया अफ डिरेक्सन इज द प्रोपर्टी अफ अ बडी
by virtue of which it maintains or tends to maintain its direction. भनेको पूर्वतिर गइरहेको गाडी थियो कुनै एउटा है, पूर्वतिर केही दौडिरहेको थियो, पूर्वतिर दौडिरहेको बेलामा चाहिँ त्यो हामीले जबसम्म त्यसलाई फोर्स लगाउँदैनौँ तबसम्म ऊ पूर्वै दौडिरहन्छ क्या, पश्चिम जाँदैन भनेको है। पूर्वतिर दौडिरहेको अब्जेक्ट पूर्वैतिर दौडिरहन्छ है, पूर्वतिर दौडिरहेको अब्जेक्ट पूर्वैतिर दौडिरहन्छ, पश्चिमतिर जाँदैन भन्न खोजेको मात्रै है। जबसम्म हामीले एक्सटर्नल फोर्स लगाउँदैनौँ तबसम्म त्यो पश्चिमतिर जाँदैन, पूर्वैतिर कुदिरहन्छ। अब यो इनर्सिया अफ डिरेक्सन चाहिँ केमा काम लाग्छ भनेदेखि टर्निङहरू हुन्छन् नि है, बसहरूले टर्निङ काट्ने बेलामा, टर्निङहरू टर्न गर्ने बेलामा, यताउता त्यस्तो बेलामा काम लाग्ने चिज हो यो। व्हेन अ टर्निङ बस सडनली टेक्स अ टर्न, जब है स्ट्रेट हिँडिरहेको बस थियो, स्ट्रेट हिँडिरहेको बसले अलिकति घुमाइदियो ह्यान्डल हो, अलिकति ह्यान्डल घुमाइदियो भने पछाडि द प्यासेन्जर एक्सपिरियन्स अ जर्क इन द आउटवर्ड डिरेक्सन है, आउटवर्ड डिरेक्सन। मैले कुरा गरेँ आउटवर्ड डिरेक्सनको बारेमा अलिकति हेरौँ हामी है। बस यतातिर गइरहेको थियो, यो डिरेक्सनमा कुदिरहेको थियो, तर यो डाँकाले के गर्यो भनेदेखि है, यो डाँकाले यहाँनिर यसरी यतातिर टर्न गर्न थाल्यो बसलाई है, यतातिर टर्न गर्न थाल्यो। यहाँनिर प्यासेन्जरहरू बसै थिए है, यहाँनिर प्यासेन्जर बसेका थिए। अनि अब यिनी प्यासेन्जरहरू यतातिर जाने बेलामा यिनी प्यासेन्जर चाहिँ के गर्दा रहेछन् रे भनेदेखि यतातिर गइरहेको छन्, पछाडि यतातिरको डिरेक्सनमा यिनीहरू के गर्दा रहेछन् त यसरी टर्निङ हुँदा रहेछन्। उतातिर बस एकातिर गइरहेछ, अर्को साइडतिर जुनतिर घुमिरहेको छ त्यो नै कि त्यसको जस्ट अपोजिट डिरेक्सनतिर के हुँदो रहेछ, वेट बढी पर्दो रहेछ, त्यो डिरेक्सनमा वेट बढी पर्दो रहेछ। अब यो कुरा कहाँ अप्लाई हुन्छ भनेदेखि मुगलिन नारायणघाटको बाटोमा त्यहाँनिर घुम्तीमा बाइक चलाउने बेलामा स्पिडमा घुम्ती क्रस गर्नु छ, हामीलाई स्पिडमा घुम्तीलाई टर्न गर्नु छ भने पछाडि के गर्नु पर्यो है। अब जुन साइड चाहिँ हामी कतातिर बेन्ड हुँदो रहेछ, बाइक यतातिर बेन्ड भइरहेको छ, हामी यतातिर बेन्ड भइरहेको हुन्छौँ हो, त्यो हुनाले त्यतातिर बेन्ड नभएर हामीले चाहिँ फोर्स गरेर कतातिर यो साइडतिर बेन्ड गर्न खोज्यौँ भने पछाडि के हुँदो रहेछ, घुम्ती सजिलै हाई स्पिडमा कट्दो रहेछ है। इनर्सिया मोसनको कारणले गर्दा, इनर्सिया डिरेक्सनको कारणले गर्दा हाम्रो डिरेक्सन यतातिर जाँदो रहेछ कि सिधै है, यो आउटवर्डतिर डिरेक्सन जाँदो रहेछ। त्यही भनेको अहिले त्यसै बिकज द प्यासेन्जर टेन्स टु मेन्टेन देयर ओरिजिनल डिरेक्सन अफ मोसन ड्यू टु द इनर्सिया अफ डिरेक्सन। इनर्सिया अफ डिरेक्सनको कारणले गर्दा यतैतिर पछाडितिरै ब्याक हुन खोज्छन्, पछाडि भन्दा पनि यो साइडतिर ब्याक हुन खोज्छन् भनेको टर्न लिने बेलामा। व्हेन अ व्हील रोटेट एट हाई स्पिड, जब तिमीले एउटा चक्कालाई अथवा एउटा टायरलाई हाई स्पिडमा घुमायो, साइकलको पछाडिको टायरलाई डबल स्ट्यान्ड लाएर मजाले घुमायो भने पछाडि द मड स्ट्याकिङ द व्हील्स फाइल्स अफ टेन्जेन्सियल्ली। अब यसले भनेको कुरा बुझौँ फर्स्टमा। जस्तो यो मसँग एउटा यो टायर थियो, यो टायरलाई मैले के गरिरहेको छु, घुमाइरहेको छु है, यो डिरेक्सनमा यसरी घुमाइरहेको, उल्टो भयो। जब मैले यस्तो यो टायर थियो है, यो टायरलाई के गरेँ, यतातिरको डिरेक्सनबाट यसरी घुमाइरहेको छु है, यसरी घुमाइरहेको छु भने पछाडि अब के हुँदो रहेछ रे भनेदेखि यसरी घुम्ने बेलामा यो टायर त घुमिरहेछ, यहाँनिर माटाका डल्ला रहेछन् क्या, र यस्तै माटाका डल्ला रहेछन् क्या बिचबिचमा है, यसको टायरमा चाहिँ माटो लागिरहेको रहेछ। अनि अब यो के हुन्छ रे भनेदेखि है, यो टायरलाई यसरी घुमाउँदाखेरि यो माटोको डल्लो यहाँनिर आइसके पछाडि यतातिर जान खोज्छ रे कि यसरी है, यसरी आउटवर्ड डिरेक्सनमा जाँदो रहेछ। अनि यो माटाको डल्लो यहाँनिर यसरी जाँदो रहेछ, यो माटाको डल्लो यता, यस्तो तरिकाले चाहिँ यो भएन है, यो दुईटा भएन। यो माटोको डल्लो चाहिँ यतातिरको डिरेक्सनमा आउनु पर्ने हो, यसरी आउँछ रे के, यो पनि यस्ता हो खास, यसरी टेन्जेन्सियल्ली
यतातिर यसरी टेन्जेन्सियल भनेको पर्फेक्टली 90 डिग्री यसरी यता लाइन तान्यो भने पछाडि 90 डिग्री बनाएर यो के गर्छ अरे यसरी माटाका डल्लाहरू बाहिर निस्किन्छन् रे। किन रहेछ यस्तो भनेदेखि दिस इज ड्यू टु द इनर्सिया अफ डिरेक्सन। डिरेक्सनको कारणले गर्दाखेरि के हुँदो रहेछ यसको ओरिजिनल डिरेक्सन जता हो त्यतैतिर जान खोजिहाल्छ। त्यो भन्न खोजेको है ओरिजिनली घुमाउँदा जसरी जानुपर्ने त्यसरी नै जान खोज्छ। त्यो भएको कारणले गर्दा हामी यसलाई के भन्यौ इनर्सिया अफ डिरेक्सनको एउटा पर्फेक्ट इक्जाम्पल लियौं। ल इनर्सिया अफ डिरेक्सनको कुरा पनि सकियो, त्यति धेरै सोध्दैन एक्जाममा। नेक्स्टमा छ मोमेन्टम। है मोमेन्टम भने चाहिँ अलिकति फरक कुरा छ है। मोमेन्ट भने फरक हो, मोमेन्टम भन्दा टियुएम पछाडि थप्यो भने पछाडि त्यो अलि फरक हो। मोमेन्टम भनेको कुरा के हो रे भनेदेखि प्रोडक्ट अफ मास एन्ड देयर भेलोसिटी हो रे। है कुनै पनि अब्जेक्टको मास र त्यसको भेलोसिटीलाई मैले मल्टिप्लाई गरेँ भने पछाडि त्यो के हुन्छ रे मोमेन्टम हुन्छ रे। द मोमेन्टम अफ अ मुभिङ बडी अर लिनियर मोमेन्टम। एउटा स्ट्रेट लाइनमा कुदिरहेको बेलाको मोमेन्टमलाई लिनियर मोमेन्टम भन्ने है। सर्कुलर बाटोमा सर्कलमा पुरा घुमै छ पछाडि त्यसलाई एंगुलर मोमेन्टम भन्ने। एंगुलर मोमेन्टम तिमीहरूलाई चाहिँदैन, तिमीहरूलाई चाहिने भनेको लिनियर मोमेन्टम मात्रै हो है। The momentum of a moving body or linear momentum is defined as the product of mass and velocity of a moving body। है दौडिरहेको बडीको मास र भेलोसिटीको प्रोडक्टलाई हामी के भन्दा रहेछौं त मोमेन्टम भन्दा रहेछौं। मोमेन्टम इक्वल टु मास इन्टु भेलोसिटी भयो। P इक्वल टु m इन्टु v भने पछाडि अब मासको युनिट के होला केजी होला, भेलोसिटीको युनिट के होला मिटर पर सेकेन्ड होला। भनेपछि यसको एसआई युनिट के हुन्छ त केजी मिटर पर सेकेन्ड हुँदो रहेछ। केजी मिटर पर सेकेन्ड हुँदो रहेछ। यो मोमेन्टम भन्ने चीज है, यो मोमेन्टम भन्ने चीज हामीलाई धेरै ठाउँमा युज भइरहेको हुन्छ। धेरै ठाउँमा युज भइरहेको हुन्छ डेली लाइफमा। क्रिकेट बल क्याचेस सेभरल हट देन टेबल टेनिस बल व्हेन वान इज हिट बाइ देम। टेबल टेनिस बलले हातमा लाग्यो भने पछाडि बढी गाह्रो हुन्छ रे क्याच गर्न। क्रिकेट बलले चाहिँ के हुन्छ रे क्रिकेट बलले चाहिँ अलिकति बढी गाह्रो हुन्छ। टेबल टेनिस बलले भन्दा रबरको बल हुन्छ नि त्यसले त्यति धेरै दुख्दैन, मजा हुन्छ त्यो चाहिँ। क्रिकेटको बलले चाहिँ हात दुख्छ भन्न खोजेको। अब हामी नेक्स्ट कुरा गरौँ। मोमेन्टमको कुरा यही नै भइहाल्यो है। मोमेन्टम भनेको चाहिँ एउटा के रहेछ भेलोसिटी र यसमा है भेलोसिटी भनेको भेक्टर क्वान्टिटी हो, मास भनेको स्केलर क्वान्टिटी हो। त्यो कारणले गर्दा मास र भेलोसिटीको मल्टिप्लाई गर्यौं भने पछाडि हाम्रो आउने चीज भनेको है जस्तो भेक्टर क्वान्टिटी र स्केलर क्वान्टिटी मल्टिप्लाई गरेर आउने चीज भनेको के हुनुपर्छ पक्कै पनि त्यो पनि भेक्टर क्वान्टिटी हुनुपर्ने हुन्छ। त्यो कारणले गर्दा यो के हुन्छ भेक्टर क्वान्टिटी हुन्छ है। त्यो चाहिँ के हुन्छ भेक्टर क्वान्टिटी हुन्छ। त्यो कुरा पनि ख्याल गर्नु पर्यो कुन क्वान्टिटी हुन्छ भन्ने। ल नेक्स्टमा जाउँ न्यूटन्स ल अफ मोसन। न्यूटनको मोसन सम्बन्धी लहरु के छन् त? देयर आर 3 टाइप्स अफ ल अफ न्यूटन ल अफ मोसन है। न्यूटनले 3 वटा ल दिएको छन् ल अफ मोसनमा है। आफ्टर यो ग्यालिलियो भन्नेले सुरुमा ग्यालिलियो पछाडी सर आइजेक न्यूटनले दिएको इंग्ल्यान्ड मेड अ डिटेल्ड एन्ड सिस्टमेटिक स्टडी अफ द मोसन अफ बडी एन्ड फर्मुलेटेड द 3 ल अफ मोसन। यो न्यूटोनियन मेकानिक्स भनेको जति पनि हेभियर बडीहरु छन्, जति पनि हेभियर बडीहरु छन् यो युनिभर्समा, त्यो हेभियर बडीहरुको लागि क्वान्टम मेकानिक्स अप्लाई गर्न गाह्रो हुन्छ, एकदम झन्झटिलो खालको छ, अप्ठ्यारो खालको छ। त्यो कारणले गर्दा हामीले के गर्यौं भन्देखि न्यूटोनियन मेकानिक्स अप्लाई गरेर तिमीहरूले ब्याचलर लगभग +2 लेभलसम्म है 11-12 को लेभलसम्म पढ्ने भनेको यही न्यूटन ल अफ मोसनमा आधारित भएर पढ्ने हो। त्यसलाई हामी न्यूटोनियन मेकानिक्स भन्छौं। न्यूटन लमा आधारित भएर हामीले जे कुरा पढ्छौं न्यूटनको ललाई फलो गर्छौं त्यसलाई चाहिँ हामी न्यूटोनियन मेकानिक्स भन्छौं। र 12 क्लाससम्म हामी ओन्ली न्यूटन मेकानिक्स मात्रै पढ्छौं। र 12 क्लास भन्दा हायर लेभलमा गइसके पछाडी न्यूटन मेकानिक्सलाई हामी क्लासिकल मेकानिक्स भनेर पढ्छौं। छुट्टै क्लासिकल मेकानिक्स हुन्छ र अर्को आउँछ क्वान्टम मेकानिक्स है। क्वान्टम भनेको साना साना पार्टिकलहरुको पनि स्टडी गर्न सकिन्छ। त्यो न्यूटोनियन मेकानिक्स र क्वान्टम मेकानिक्समा धेरै फरक छ। न्यूटोनियन मेकानिक्सहरु सबै ठाउँमा अप्लाई नहुन सक्छ, सबै फ्रेम अफ रेफरेन्समा काम नगर्न सक्छ, तर क्वान्टम मेकानिक्सले अल ओभर द युनिभर्स जताकतै पनि काम गर्छ।
है प्यारलल युनिभर्सको पनि कुराकानी गर्छ क्वान्टम मेकानिक्सले। एकचोटि बुटलतिरको कुनै एउटा पागल टिचरले भनिरहेको थियो कि न्युटन थर्ड ल अफ मोसन रङ छ यताउता के भनेको थियो। त्यो बग्लरलाई थाहै थिएन कि क्वान्टम मेकानिक्स भनेको के हो भन्ने कुरा। क्वान्टम मेकानिक्स किन जेनेरेट गरे भन्ने पनि थाहा भएन त्यसलाई। न्युटनियन मेकानिक्स भनेको ओन्ली फर हेभेनली बडी, हेभेनली बडीको लागि मात्रै काम गर्छ भनेरै बनाइरहेको छ, न्युटनले भनिरहेको छ। अनि न्युटन थर्ड ल अफ मोसनले काम गर्दैन भन्दै त्यो ढाकाले अलिअलि दुई चारवटा कुरा जानेको छु भन्दैमा त्यस्तो पनि गर्छन् है। तर न्युटनियन मेकानिक्स चाहिँ अल ओभर द युनिभर्समा काम गर्छ फर हेभेनली बडी है। हेभेनली बडीमा पर्फेक्ट काम गर्छ, साना साना बडीहरुमा चाहिँ थोरै काम गर्ला, त्यो आफ्नो ठाउँमा छ। ल न्युटन ल अफ मोसन यसको बारेमा पहिले पनि तिमीले अलिअलि पढाएको छौ होला सायद, यसको अलि डिटेलमै पढ्नु पर्ने हुन्छ र इन्टरप्रिटेसन पनि यसको इम्पोर्टेन्ट छ।